I love you, बुढी माउ. म बुढी भएको छुरा बुढी माउ भन्छस्? देख्न मेरो ड्रेस अब. ल ल के भन्छौ भनेर नि यत्रो बुढी छौ. Happy Valentine Day. Happy Valentine Day dear. Good. I love you. तिमीले कति बेर कुरी हेरा त हो र आउने बित्तिकै त्यै पनि झ्यामकी झ्याम दिएर बुढी बाउ भन्ने हो त अनि आफ्नो मान्छेलाई त जे भन्न नि पाइहाल्यो नि नाइ नाइ मलाई झसङ्ग हुन्छु बुढी बाउ भन्दा मडेमा खूब छोरा भइसे अनि के कमी छु त म राम्रै छौ कति छ राम्री राम्री त्यो त मैले कल्पना पनि गर्न सक्दिन तिम्रो त तिमी यति राम्रो छौ कि भनेर साध्य नै छैन ल मेरो पैसा राम्रो त भएको हैन नि मेरो घर राम्रो त भएको हैन नि ए तिम्रो घर राम्रो भएको हैन मैले तिम्रो घर देखेर मन परायो होइन पैसा देखेर नि गरीब गरीब छु गरीब हुँदैमा अनि त्यसपछि तिमीले पैसामा दाच्छौ मायालाई त्यो भनेको हैन मेरो पैसा देखेर त तिमीले माया गरेको हो कि भनेर तिम्रो पैसा चाहिँ हैन तिम्रो वैसा देखेर चाहिँ माया गरेको हो के बुढी माउ ह्यापी भ्यालेन्टाइन डे कुरा गर्न त खोइ त अरु बेला फोनमा त खूब कुरा गर्थ्यौ आज त केही कुरा निकाल्दिनौ लाइन छन् हेर लाइन हेर भ्यालेन्टाइन डे मनाउन पनि मैले सब लाइनलाई तोडेर एउटा मात्र रोज्छु भनेर तिमीलाई रोजेर आको किन होला खै अब तिमीलाई अरुले नपत्याएर होला ए त्यस्तो कुरा नगर मलाई त 101 लाइनमा आउँछन् तर मैले त्यस्ता लाइन कालाई त किन होला तिमी इमानदारी छौ भनेर तिमीलाई मन परायो इमानदारीलाई पनि म इमानदार छु मैले फूलको थुंगा दिए भने तिमीले मलाई तोरीको फूल दियौ त्यै पनि म खुसी छु त्यै तोरीको फूल दिएको भएर तिमीले तोरीको फूल देख्ने गरी पिटेको अनि बुढी माउ नभन न तिमी बेहोरा चाहिँ राम्रो सपार्यो भने तिमीलाई कसले पुर्छ माया गरिन्छ यसरी यहाँ एकान्तमा भन्न हामी कुनै रिसोर्टतिर जाऊ कि घुम्नको लागि जाउँदैन जाउँला पख शीतल हावा खुल्ला आकाशमा एकछिन बसौँ न हुन्छ तिम्रो गाडी छँदैछ एकछिन यहाँ बसेर घुम्न जाऊ चाहिन्छ भने तिमीलाई पनि त्यस्तो अब गाडी त किनिदिहाल्छु नि किन्यौ न त डियर अहिले हैन 2-4 वर्ष त मसँग हिँड मैले भनेको मान अनि बल्ल किनिदिन्छु तिमीले भनेको कहिले नमानेको छु भन त तिमीले पो म बाहेकहरुलाई नि मन पराउँछौ र म त तिमी बाहेक कसैलाई मन पराउने भए त कि भ्यालेन्टाइन डेमा तँलाई फुल दिन आउँछु अनि त्यस्तो कुरा नगर्न खान्छ तिम्रो फेरि यही बानी नराम्रो के घरी थपड्याउँछौ घरी कान बटार्छौ त्यसैलाई त मैले माया भन्छु नि तिमीलाई मैले बटार्दाखेरि मेरो बटार्न आएको थियो भने म त्यससित भ्यालेन्टाइन डेको फुल दिन्थे होला मैले तिमीलाई चर्कन लाउँदा तिमीले मलाई चर्कन लाग्थ्यो नि त्यो भ्यालेन्टाइन डेको फुल दिन्थे होला मैले माया नगर्ने भए त तिमीलाई पिटिहाल्थे नि कस्तो तिमीले पिट्दा यत्रो पिट्दा सम्झ मायाले पिटेको सम्झिराख न म पहिला कतै जाँदा तरुनीले त मलाई यस्तरी कहिले थपडाएन म चाहिँ के हो त त्यो दुखो कि क्या हो तोरीको फूल देख्ने गरी कुटेसी नि हुन्छ त आधा अहिले तिमीले मलाई कुट्या छौ मैले साँझ भरे तिमीलाई जाने छु किन के गर्छौ भरे साँझ तिमीलाई त्यही गर्छु के गर्छौ फेरि त गालामा थपडाउँछु तैले हानेर देखा त अहिले हैन साँझ अहिले हैन अनि मलाई छोएर दिन सक्छ छोएर तिमीलाई छोएर त किस पो दिने हो त कहाँ थप्पड दिन्छु त म कति राम्री भएर आएको के आज कति मेकअप गरेको लाली पनि लतपति गरी लाइछौ हतार हतारमा आएको कि क्या हो हो नि के साह्रो हेरिराको कि मलाई त कस्तो लाज लाग्यो तिमी चाहिँ आँखा चिम्ला न त आँखा चिम्लेर तिमीलाई कति बेला हेर्नु अहिले त तिमीसँग आँखा जुदाउन सक्दिन भरे तिमीलाई तिमी कति थियौ घर गासी थाहा हुँदैन के भएको मलाई कति राम्री भएर आको आमामामामा मस्कारा लाउँछस् फुर्क्याको यस्तो फुर्क्याको मलाई मन पर्दैन सिधा सिधी बोल मेरोमा त किन जाने नि तेरोमा म किन आउने नि तेरोमा जाने भएदेखि मेरोमा त जाने भएदेखि हामी भेट्न आउने नि त सानो घर गइसकेपछि भनेको के सुत्दाखेरि सुत्दाखेरि त तेरो घरमा सुत्छस् मेरो घरमा म सुत्छु अनि कसरी तोरीको फुल त्यहाँ आउँछ त सपनामा अनि तिमीले भनेको हैन त तिमीले भनेको हैन त अब घुम्न जानी भनेर घुम्न जाँदा तेरो घुम्न जा म यता मेरो घुम्न जान्छु कहाँ घुम्न जाने मेरो फुर्सद छ तिम्रो अरु कोही छ हो के तिम्रो अरु कोही छ हो यतिको जवानीमा हुँदैन त मलाई थाहा थियो तिमीले यस्तै गर्छौ भनेर तिमी अहिले लाज मात्रै पाना आए के हो के हो नाच भनेको लाज लाज पसारेर के हो त्यो भनेको यसको भाषा म किन नबुझेको चिफ्लो गसेको त म जस्तालाई किन चिफ्लो गस्नु चिफ्लो नगसेको भए मलाई फसाउँथ्यौ यहाँ आइज न यतापट्टि आएर गफ गर कहाँ उता गएको अनि तिमीले नजिक परे त थोपडाइहाल्छौ आफूभन्दा ठुलासँग प्रेम दिवसको शुभकामना दिन आएपछि थपड नखाएर मै खान्छ नि त अनि प्रेम दिवसको दिन मै त खानियो नि थप्पड खाने कान बटार खान्छस् मै मेरो छोराछोरी सरको उमेरको मान्छे किन लपारे त त्यसरी लपारेकै छैन त अलरेडी आइस् म अलरेडी फुल दिन आएँ म बाटो हिँडिराखेको मान्छे तँ पनि बाटो हिँडिराखेको मान्छे भ्यालेन्टाइन डेलाई फुल कल्लाइदिउँ भनेर भइ उतारेर हिँडिरहेको थिइस् म पनि म कल्लाइदिउँ भनेर फुल घुमाएर बसिरहेको थिएँ तँ पनि तोरीको फुल बोकेर आइरहेको थिइस् मौकामा जम्का भेट भएको मात्रै हो किन त ठिक्क पार्छस् बढी बोलिस् भने त फेरि पिटा खान्छस् तिमीसँग नबोलौँ मनले मान्दैन बोलम थप्पड खा खाइ कति कति साह्रो हात के अरूको त कस्तो नरम हुन्छ मैले कहाँ त तलाई साह्रो गरेर पिटाछु त चुप लाग हात चोट नपिटाउन त तिम्रो त कति छिटो हात उठ्ने के सुन राम्रोसँग कान खोलेर सुनिराछु तैले तैले के गर्दो रहेछस् भनेर मात्रै मैले तेरो अगाडि अभिनय गरेको बुझिस म त सुन त तेरो उमेर मिल्नेलाई गर यो फुल दे मेरो फुल फिर्ताले ला दिन्न ले न ले पहिले पहिले फुल साटौं किन साट्नु अब एकअर्काले प्रपोज गरिसकियो होइन होइन साट्ने हो ले न किन साट्नु भने मेरो फुल मलाई दे त तेरो तोरीको फुल लै जा हो र मोडी तेरो के रे भन्न के हैन त कति राम्री भनेको के ए ल ल राम्री नै छ तेरो उमेर मिल्ने सँग तैले प्रपोज गर म यहाँ किन बसेको थाहा छ मलाई थपड हान्न त होला नि हैन हैन यहाँ म कसैलाई कुरिरहेको थिए यसै ठाउँमा आउने भनेर मेरो फिल्तु मान्छे आउँदाखेरि मलाई फेरि के गर्छ प्रपोज गर्छ अनि तिमीले थप्पड हानि हाल्छौ त्यसले हान्दिन अब मेरो उमेर मिल्ने हालको छ नि त तेरो उमेर मिल्ने खोजेर जा अनि आज भ्यालेन्टाइन डेको दिन फर्स्टमै तिमीलाई भेट्यौ अब कसलाई तेरो उमेर मिल्ने खोज्न जा यो म कसैलाई कुरिरहेको छु त्यसो नभन एकछिन त कुरा गरेर जाम भन हामी यही बसौँ कि तिमीको मलाई पनि तिमी जस्तै त मनपर्छ आन्टी टाइपको किन अब तिमीहरु भनेको धेरै एक्सपिरियन्स हुन्छ तिमीहरुसँग ज्ञान नलेज हुन्छ तिमीहरुलाई कसरी घरबार चलाउनु सब थाहा हुन्छ नि त त्यही भएर भाग त किन भाग भनेको